नमस्कार। सर्वप्रथम म सिक्किमको सबै दिदीभाइ बहिनीहरू साथीभाइहरूलाई धन्यवाद दिँदैछु, बधाई दिँदैछु। हाम्रो वर्ल्ड एन्भाइरोमेन्ट डे 5 जुनमा 5 जुनमा एकदम सक्सेसफुली सेलिब्रेट भएको थियो। राजभवन कम्प्लेक्समा हाम्रो ऑनरेबल गवर्नर सर एंड ऑनरेबल चीफ मिनिस्टर सरले प्लान्टेसन सांकेतिक प्लान्टेसन गर्नुभएको र उनीहरूले सम्बोधन पनि गर्नुभएको। त्यही क्रममा यो अ डे फर मदर अर्थ आउँदैछ 7 तारिकमा 7 जुलाईमा। उसको कुन पाराले यो डे फर मदर अर्थ को परिकल्पना भएको त्यो म अलिकति भन्न चाहन्छु। हाम्रो ऑनरेबल चीफ मिनिस्टर सरले 2 वर्ष अघि उहाँले भन्नुभएको कि हामीले यो पर्यावरणको प्रति हाम्रो सचेतना जगाउनुको निम्ति एउटा प्रोग्राम गर्नुपर्ने। उहाँले नै 7 जुलाई 7th डे र त्यो वर्षमा 7 जुलाई चाहिँ 7th डे अफ द वीक पनि थियो, रविवार थियो। 7 जुलाई 7th डे अफ द वीक 7th मन्थ अफ द इयर मा उहाँले 7 यस्तो भनेर नि 7 जुलाई 7 डे 7 जुलाई एन्ड 7 डे अफ द वीकमा उहाँले यो फिक्स गर्नुभएको। बेसिकली यो तपाईको डे फर मदर अर्थ के हो? इसको बेसिक आइडिया हो पर्यावरणको प्रति हामीलाई सबै पब्लिकलाई जागरुक गर्ने। 7 मिनटको निम्ति 11 बजेदेखि 7 सम्म 7 मिनटको निम्ति होल सिक्किमभरि कुनै पनि गाडी चल्दैन। एसेन्शियल सर्भिसेस छोडेर कुनै पनि गाडी चल्दैन। त्यो पनि 7 मिनटको लागि सबै भेहिकुलर मुभमेन्ट बन्द भइहाल्छ। लास्ट इयर पनि त्यस्तो भएको, बिफोर लास्ट इयर पनि त्यस्तो भएको, अनि यो साल पनि हामी त्यही पाराले मनाउँदैछौँ। डे फर मदर अर्थ इट्स अ भेरी युनिक कन्सेप्ट एन्ड इट्स द कन्ट्रिब्युसन अफ आवर करेन्ट ऑनरेबल चीफ मिनिस्टर सर। र यो धेरै राम्रो पाराले पब्लिकले रिसिभ पनि गरेको छ। म त्यही भन्दैछु, पब्लिकले पनि एकदम जोशले हाम्रो साथ दिएको छ। सिक्किम सरकारको पर्यावरण र वन डिपार्टमेन्टको जुन प्रयास हुँदैछ त्यसमा पूरी सहभागिता पब्लिकले दिनुभएको छ। अ डे फर मदर अर्थ किन यसको जरुरत हामीले बुझेको छौँ? आजको सिचुएसनमा तपाईँ हेरिदिनुहोस्, पूरा विश्व होल वर्ल्ड इज रिलिङ अंडर दिस पैंडेमिक अफ कोभिड-19। ग्लोबल वार्मिङ हुँदै जाँदैछ। फरेस्ट फायर्स आर भेरी रैम्पेंट। कोरल रिफ्स खत्म हुँदैछ। वेटल्यान्ड्स अलमोस्ट 50% सकिगयो। त्यसले गर्दा हामीले आज बुझ्नुपर्ने होल ग्लोब इज अंडर क्राइसिस। पूरा क्राइसिसको सिचुएसन आइसकेको छ। आजदेखि 20 वर्ष अघि मान्छेहरू भन्दै थियो ग्लोबल वार्मिङ यो उसको कोही साइन्टिफिक प्रुफ छैन। कतिजना प्रबुद्ध मान्छेहरू पनि त्यस्तो मान्दै थिएन कि ग्लोबल वार्मिङ पनि कुनै यस्तो प्रब्लम छ। तर आज यो सिचुएसन छैन। आज हामी एकदम साइन्टिफिकली भन्न सक्छौँ कि ग्लोबल वार्मिङ इज अ फ्याक्ट एन्ड जलवायु परिवर्तन पुरा भइसकेको छ। अब ग्लोबल वार्मिङ को सिचुएसन हामीले बुझ्नुको टाइम छैन। ग्लोबल वार्मिङ हेज बिकम अ ग्लोबल वार्निङ नाउ। सो सबैले यो सिचुएसन सपार्नुमा, सिचुएसन कुन पाराले हामीले कन्ट्रोल गर्ने त्यसमा हामीले आफ्नो आफ्नो सहयोग गर्नुपर्ने। तपाईले यो पनि थाहा छ, मैले अघि कुरा गरेँ वर्ल्ड एन्भाइरोमेन्ट डे को कुरा 5 जुनमा। यो डेकेड
2021देखि 2030सम्म यो डेकेड छ, डेकेड फर इकोसिस्टम रेस्टोरेशन्स। यो युनाइटेड नेशन्सले डिक्लेयर गर्नु भएको छ। सो त्यही क्रममा हाम्रो यो अ डे फर मदर अर्थ इज अल द मोर इम्पोर्टेन्ट। उसको जन उपयोगिता बेसी छ। यो परिप्रेक्ष्यमा म जुन मैले अघि भने यो डेकेड फर इकोसिस्टम रेस्टोरेशन्स होल वर्ल्ड मैले अघि म भन्दै थिएँ कि कुन कुन प्रब्लम अर्थले पृथ्वीले फेस गरिसकेको छ। 90% अफ द वर्ल्ड्स कोरल रिफ तपाईले थाहा छ होला। यो एकदम यो पनि एउटा इकोसिस्टमको इम्पोर्टेन्ट पार्ट हो। So 90% of the world's coral reef will be finished by 2050 if we contain the temperature between below 1.5 degrees centigrade hike. 50% of the world wetlands already have been destroyed. Every 3 seconds we are losing forest cover worth a football field. Every 3 seconds. So तपाईले बुझ्नु भएको छ होला, सिचुएसन इज भेरी भेरी डेन्जरस। इन फ्याक्ट प्रिकेरियस छँदै छ। यो सिचुएसन भयावह सिचुएसन भएको छ। अहिले हामी सबैले बुझिदिनु पर्ने यो सिचुएसन हामी उसको डाइरेक्ट इफेक्ट हामी फेस गर्दैछौँ। ग्लोबल वार्मिङ एन्ड यो क्लाइमेट चेन्जले गर्दा कुनै ठाउँमा 2 दिनको भित्रमा जुन सालभर वर्षा हुँदैछ त्यो 2 दिनको भित्रमा भइहाल्छ एन्ड बाँकी दिनमा वर्षा हुँदैन, तो अनिकालको सिचुएसन आइहाल्छ। सो वेगरीज अफ क्लाइमेट, द्याट इज द फर्स्ट एन्ड फरमोस्ट इन्डिकेसन अफ दिस क्लाइमेट चेन्ज। यो मैले यो पनि कुरा इम्पोर्टेन्ट कुरा हो, मैले भन्नुपर्ने। फेरि क्लाइमेट चेन्जको जुन असर छ यो तपाईको हिमालयन रिजनमा अझै प्रशस्त छ। पुरा एडवर्स इफेक्ट इज मोर प्रोनाउन्स्ड। तपाईको यो क्लाइमेट सिक्किम आउटर हिमालयज, हाम्रो सिक्किमिज हिमालयजमा क्लाइमेट चेन्जको जुन असर छ त्यो पनि अरू हिमालयन रिजन जस्तो पुरा एडवर्स इफेक्ट इज मोर प्रोनाउन्स्ड। यो हामीले बुझिदिनु पर्ने। अब म तपाईलाई यो म भन्न चाहन्छु, हाम्रो फरेस्टको वृक्षको उपयोगिता के हो। कतिवटा त्यो तपाईको संस्कृतको सूत्र हो, एक वृक्ष 10 पुत्रो समान। एउटा रुख चाहिँ 10 वटा त्यो पुत्र जस्तो छ त। म त्यो उतापट्टि जान्दिनँ, तर म यो भन्न चाहन्छु एउटा मेच्योर ट्री तपाईको एभ्री डे फोटोसिन्थेसिसले गर्दा रुख चाहिँ CO2 लाई एब्जर्ब गर्छ र O2 को उत्सर्जन गर्छ। त्यसले गर्दा एउटा मेच्योर ट्री एक दिनमा 4 वटा मानिसहरूको लागि जुन अक्सिजन चाहियो त्यो प्रदान गर्दैछ। एउटा रुख 4 मान्छेको अक्सिजन जुन चाहियो त्यो अक्सिजन चाहिँ एउटा रुख दिँदैछ। एउटा रुख त्यही पाराले एउटा फुल मेच्योर ट्री पूरा सालभरिमा एउटा वर्षमा 48 पाउन्ड्स अफ कार्बन डाइअक्साइड चाहिँ त्यो सक गर्छ, सिक्वेस्टर गर्छ। त्यो कार्बनमा कन्भर्ट गरेर तनाव उसको फैल्छ नि, त्यो CO2 ले गर्दा हुन्छ। सो त्यो पनि एउटा रुखको कन्ट्रिब्युसन हुन्छ। तपाईं बुझ्दिनुहोस् कि हाम्रो करोड करोड रुखहरू सिक्किममा छ, त्यो यति रुखहरूको वन सम्पदाको उपयोगिता कति हो। दे आर द लङ्स अफ द नेसन, दे आर द लङ्स अफ द स्टेट, नेसन एन्ड अर्थ पर से। त्यसले गर्दा हामीले सबैले रुख पनि जीवन हो नि, रुखमा पुरा जीवन हो। तो त्यो हामीले बुझिदिनु पर्ने, हाम्रो बुद्धिमा पनि यो जानुपर्ने कि रुखको हामी एउटा रुख काट्दाखेरि एउटा जीवन हामी नष्ट गर्दैछौँ। सो अ डे फर मदर अर्थ जुन 7 तारिकमा हामीले प्रोग्राम डिसाइड गरिसकेको छ, अनरेबल चीफ मिनिस्टर साहबको
निर्देशको मुताबिक पहिला हामीले सुरु गरेका थियौँ केचुडुम्ब्रामा साउथ सिक्किममा। उसको बादमा हामीले गान्तोकमै गऱ्यौँ अ डे फर मदर अर्थ। अब यो पालि हामीले एकताल साउथमा भएको, इस्टमा भएको, अब हामी यो वेस्टमा गर्दैछौँ देन्ताममा। नेक्स्ट इयर maybe we will take it in North Sikkim. So यो दिन हाम्रो प्रोग्राम के हो, हाम्रो प्लान्टेसन सिजन चल्दैछ, बर्खा ऋतु आइसकेको छ, पुरा प्लान्टेसन हामीले एउटा स्किमको मुताबिक गर्दैछौँ। यो पालि हाम्रो अनरेबल चिफ मिनिस्टर साहबले हामीलाई निर्देश दिएको थियो कि यो जुन प्लान्टेसन छ हामीले आजीविका पब्लिकको मान्छेहरूको आजीविकाको सँगै जोड्नु पर्ने। एभेन्यू प्लान्टेसन, ब्रुम ग्रास प्लान्टेसन, कुचुको प्लान्टेसन हुन्छ, यो सबै हामी फडर प्लान्टेसन, यो प्लान्टेसन हामी जुन हाम्रो नर्मल टार्गेट छ त्यो भन्दा बेसी हामीले राखेको छ यो पालि, त्यो पनि हामी गर्दैछौँ। सो प्लान्टेसन अलरेडी सुरु भएको छ। यही प्लान्टेसन ड्राइभ घर घरमा, बस्ती बस्तीमा, ठाउँ ठाउँमा हामीले यो पुर्याउनु पर्ने, सबैले यसमा सहयोग दिनुपर्ने, त्यो पनि मेरो निवेदन छ। सबैलाई पुरा उत्साहले तपाईले यसमा भागीदार बन्नुहोस् र तपाईँ यो पार्टिसिपेट गर्नुहोस्। सिक्किममा यो फरेस्ट र एन्भाइरोन्मेन्ट डिपार्टमेन्ट हामीले धेरै पर्यावरण कन्जर्भेसन, एन्भाइरोन्मेन्टल कन्जर्भेसनको क्षेत्रमा धेरै काम गरिसकेको छ, हामी गर्दैछौँ, अझै गर्दैछौँ। तपाईलाई थाहा छ होला, हाम्रो सिक्किमको फरेस्ट कभर भन्छ नि, उसको फरेस्ट कभर कति, कैनोपी कभर कति छ, त्यो चाहिँ हामीले पास्ट 2.5 डेकेड्समा मोर देन 4% बढाइएको छ। यो सानो उपलब्धि छैन, होल कन्ट्री, होल वर्ल्ड, त्यसमा पपुलेसन प्रेसर यति बेसी छ, गाय गोरु बाख्राहरूले पनि त्यो तपाईको नयाँ प्लान्टेसन खाइदिन्छ, त्यसको प्रेसर छ, पब्लिकको प्रेसर छ, जमिन, हाम्रो फरेस्टको जमिन सबैको आँखामा लाग्दैछ, फरेस्टको जमिन खाली छ, त्यो मिच्नुको लागि कतिजना त्यस्तो हुन्छ नि समाजमा। सो इन दिस कन्टेक्स्ट, यो परिदृश्यमा हामीले फरेस्ट कभर मोर देन 4%, फरेस्ट र ट्री कभर मोर देन 4% बढाइएको छ। यो हाम्रो एउटा उल्लेखनीय उपलब्धि हो, यो म भन्न चाहन्छु। साथै लास्ट इयर तपाईको 2020 मा हामीले फरेस्ट र एन्भाइरोन्मेन्ट डिपार्टमेन्टले नेशनल अवार्ड पाएको थियो जियो इन्फर्मेटिक्समा, जियोग्राफिकल इन्फर्मेसन सिस्टम, GIS हामी भन्छौँ। हाम्रो GIS ल्याब एकदम हाई क्वालिटी ल्याब हो। तो GIS में GIS को यूज इन फॉरेस्ट्री, फॉरेस्ट र एन्भाइरोन्मेन्ट को क्षेत्र में यो टेक्नोलोजी को कुन उपयोग हुन्छ, त्यसमा सिक्किम वन विभागलाई, वन र पर्यावरण विभागलाई कंट्री में सबभन्दा राम्रो बेस्ट डिपार्टमेंट स्टेट, बेस्ट स्टेट डिक्लेयर गरेको छ। त्यो पनि एउटा उल्लेखनीय उपलब्धि हो। साथै जुन हाम्रो डेभलपमेन्ट हुँदैछ उसको लागि फरेस्टको जमिन चाहियो। हामीले आजसम्म टोटल 1980 देखि आजसम्म हामीले 27 स्क्वायर किलोमिटर जस्तो जमिन, फरेस्टको जमिन डेभलपमेन्टको लागि डाइभर्ट गरेको छ। त यो जमिन डाइभर्ट भएपछि उसको ट्री कभर, फरेस्ट र ट्री कभर पनि जान्छ। सो उसको लागि हामी के गर्दैछौँ, कम्पनसेटरी फरेस्टेसन हामी गर्छौँ। हामीले अराउन्ड 51-52 स्क्वायर किलोमिटर कम्पनसेटरी फरेस्टेसन गरेको छ कि जुन उसको एडभर्स इफेक्ट हुन्छ रुखहरू काटेपछि, जब फरेस्ट ल्यान्ड डाइभर्ट गरेपछि उसको एडभर्स इफेक्ट्स नहोस्, हामीले त्यो भन्दा बढी हामीले प्लान्टेसन गरेको छ।
यो पाराले फरेस्ट एन्ड एन्भाइरोन्मेन्ट डिपार्टमेन्टले धेरै धेरै काम गरेको छ। यो म सबै यता लिस्ट गर्दिनँ, तर हाम्रो जुन प्रोटेक्टेड एरिया हो, प्रोटेक्टेड एरिया भने 7वटा सेन्चुरी र एउटा नेसनल पार्क हो, 1 बायोस्फियर रिजर्भ। तपाईले थाहा छ हाम्रो कञ्चनजङ्घा नेसनल पार्क इज इन वर्ल्ड हेरिटेज लिस्ट। यो वर्ल्ड हेरिटेज साइट हो र कन्ट्रीको ओन्ली नेसनल पार्क अन्डर नेचुरल एन्ड कल्चरल क्याटेगोरिज, ओन्ली नेसनल पार्क एउटै मात्रै पुरै कन्ट्रीमा देशमा हो जो कि कल्चरल र नेचुरल क्याटेगोरीमा आउँदैछ। सो कञ्चनजङ्घा नेसनल पार्क इज अ प्राइड अफ द स्टेट, प्राइड अफ द डिपार्टमेन्ट, कज प्राइड अफ द स्टेट, प्राइड अफ द नेसन। र यो एउटा इन्टरनेसनल एजेन्सीले केएनपीलाई वर्ल्डको 10 सबभन्दा राम्रो 100 बेस्ट टुरिस्ट डेस्टिनेसनमा एउटा गएको छ। यो पनि कुरा म भन्न चाहन्छु। सो हाम्रो जुन प्रोटेक्टेड एरिया जो सेन्चुरी र नेसनल पार्क, त्यो चाहिँ टोटल जोग्राफिकल एरियाको 30.77%, अराउन्ड 31% हो। द्याट इज हाइएस्ट इन द कन्ट्री। कन्ट्रीको एभरेज इज लेस देन 5%। सो तपाईँले अब यो भन्नु बित्तिकै तपाईँले थाहा पाएको छ होला कि यो हामीले पर्यावरण संरक्षणको लागि प्रोटेक्टेड एरिया वाइल्ड लाइफको संरक्षणको लागि धेरै धेरै काम गरेको छ। ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको पनि धेरै कुरा निस्किँदैछ। तपाईँको बन्देल गएर तपाईँको फिल्ड्समा गएर तपाईँ यो आलुको खेती सबै खाइहाल्छ। त्यसमा हामीले के गरेको छ, भालुको प्रब्लम आउँदैछ, भालुले पनि टोकेको मान्छेहरूलाई पनि मारेको छ। त्यसमा हामीले के गरेको छ, यो पनि हामीले ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको क्षेत्रमा स्पेशल प्रोभिजन फन्डको प्रोभिजन गरेर कन्ट्रीको बेस्ट एक्सपर्ट्सलाई कन्सल्ट गरेर वाइल्ड लाइफ इन्स्टिट्युट अफ इन्डियाको एक्सपर्ट्सलाई यता बोलाएर हामीले धेरै काम गरेको छ। यसमा चेन लिङ्क फेन्सिङ, स्टोन वल फेन्सिङ, तपाईँको इक्विपमेन्ट्स, ट्र्याङ्कुलाइजर गन्स, उसको दवाई, ट्र्याङ्कुलाइजर को जुन दवाई हुन्छ, एउटा एम्प्युल एक ताल यो सर्ट दिएपछि 24,000 रुपियाँ खर्च हुन्छ। तपाईँ बुझिदिनुहोस्, यति महँगो छ। तर पनि हामीले क्विक रेस्पोन्स टिम क्रिएट गरेको छ। कुनै पनि त्यसमा एक्सपर्ट्सहरू छ विथ अल द गन्स एन्ड इक्विपमेन्ट्स। फेरि त्यो वाइल्ड लाइफलाई पक्रेर उसको लागि एउटा त्यो केज हामीले बनाएको छौँ, कस्टमाइज गरेको छ। एन्ड देन फेरि हाम्रो रेस्क्यु सेन्टरमा हामीले आउँदैछौँ। यो पाराले पनि हामीले एक्सपर्ट्सलाई बोलाएर एक्सपर्ट्सलाई कन्सल्ट गरेर धेरै काम गरेको छ। यसै पाराले ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको काम हामी यो पारि पनि 21-22मा पनि पुरा गर्दैछौँ। एन्ड यसमा धेरै हामीले सक्सेस पनि पाएको छ। मोर देन 500 हामीले फेरल डग्स, भतुवा कुकुर जस्तो हुन्छ, तो उनीहरूलाई हामीले स्टरलाइज गरेको छ। मंकीजलाई पनि हामी स्टरलाइज गर्दैछौँ। एज अ चीफ वाइल्ड लाइफ वार्डन मैले 6 महिनाको अवधिको भित्रमा यो बन्देललाई जुन प्राइवेट को जमिनमा पसेको छ भने त्यसलाई सुट गर्नुको पावर अर्डर दिएको छ। त्यो पनि अपरेसनल छ, आज पनि अपरेसनल छ। सो पब्लिक को सन्तुष्टिको लागि, पब्लिक को कन्फिडेन्स बिल्डिङ को लागि पनि डिपार्टमेन्टले धेरै धेरै काम गरेको छ। म अलिकति तपाईले त्यो भनिदिउँ, यो कोभिड पेन्डेमिकमा पनि हामीले फरेस्ट डिपार्टमेन्टले धेरै धेरै काम गरेको। 129 जना हाम्रो फ्रन्टलाइन स्टाफ पुलिसको सँगै कंधा से कंधा मिलाएर पूरा पेट्रोलिङ गरेको, बॉर्डरमा पूरा पेट्रोलिङ गरेको र हाम्रो हेल्थ डिस्ट्रिक्टको हेल्थ मसिनरीलाई, म्युनिसिपल एडमिनिस्ट्रेसनलाई हामीले हाम्रो 7 वटा त्यो सेन्टर्स चाहिँ फरेस्ट डिपार्टमेन्टको यो तपाईको नयाँ बजारमा, अङदेनमा, सरमसामा, नर्थ सिक्किममा तपाईको 7 वटा सेन्टर्स हाम्रो यो कोभिड सेन्टर्स
भएको थियो। त्यसमा हामीले धेरै डिपार्टमेन्टको तर्फबाट पनि हामीले पुरा प्रोभिजन दिएको छ। डिजास्टर म्यानेजमेन्टमा पनि हाम्रो कन्स्ट्रक्सन अफ लक ब्रिजेस बाई फरेस्ट क्यूआरटी टिम, मैले अघि क्विक रेस्पोन्स टिमको कुरा गरेँ। मङ्गन र उसको छेउछाउमा हामीले ब्रिजेसहरू बनाएको अरू पनि हेल्प गरेको छ। सेभिङ ह्युमन लाइफ बाई टाइमली रेस्क्यू अफ एक्सिडेन्ट विक्टिम्स एट नागा, पूरा फरेस्ट डिपार्टमेन्टलाई डिस्ट्रिक्ट अथोरिटिजले पनि पूरा एप्रिसिएट गरेको थियो उसको लागि। सप्लिमेन्टिङ लाइभलीहुड्स टु रुरल वुमेन थ्रु सेल्फ हेल्प ग्रुप्स अन्डर जायका एसिस्टेड, हाम्रो जायकाको एउटा ठुलो प्रोजेक्ट चल्दैछ, सिक्किम बायोडाइभर्सिटी कन्जर्भेसन एन्ड फरेस्ट म्यानेजमेन्ट प्रोजेक्ट SBFP। त्यसमा पनि हामीले सेल्फ हेल्प ग्रुप्सलाई धेरै हामीले एम्पावर गरेको छ एन्ड उनीहरूको इन्कम जेनेरेसनको लागि पनि धेरै काम गरेको छ। सेरिकल्चरमा म तपाईँलाई भनिदिउँ, सेरिकल्चरको एउटा गभर्मेन्ट अफ इन्डियाको प्रोजेक्ट छ, त्यसमा हामीले 1000 हाम्रो विमेन को लागि, द्याट इज फर विमेन एम्पावरमेन्ट, 1000 रेयरिङ हाउसेस बनाएर पूरा कंस्ट्रक्ट गरेका पक्का रेयरिङ हाउस, सिल्क जुन कोकुनबाट त्यो सिल्क निकाल्नुको लागि रेयरिङ हाउस हुन्छ, त्यो 1000 हामीले बनाएर 1000 विमेनलाई ह्यान्डओभर पनि गरेको छ। यो पालि अलिकति दिस इज द लास्ट इयर, यो पालि पनि गर्नुपर्ने अराउन्ड 900 भइसकेको छ। सो म के भन्न चाहन्छु, फरेस्ट र एन्भाइरोन्मेन्ट डिपार्टमेन्टको पुरा प्रयास छ हाम्रो सबै, किनभने खालि डिपार्टमेन्टले खालि गभर्मेन्टले गर्दा केही पनि हुँदैन। जहिलेसम्म पब्लिकको सहयोगिता, सहभागिता, पार्टिसिपेसन हुँदैन, हाम्रो कुनै पनि प्रयास सक्सेसफुल हुँदैन। पब्लिक किन पार्टिसिपेट गर्छ? पब्लिकको लागि, पब्लिकको लाइभलीहुड्सको इस्युजलाई पनि हामीले हेरेको छ, त्यो उनीहरूको इन्कम पनि बढोस्, उनीहरूको फरेस्ट्री एक्टिभिटिजमा पार्टिसिपेट गरेर आजीविकाको लागि पनि हामीले उनीहरूको पुरा सपोर्ट गरेका छौँ। सो यो सबै कुरा भएपछि मात्रै पब्लिकको पार्टिसिपेसन प्रपरली हुन्छ। सो स्टेटको रेभेन्यू बढाउनुको निम्ति पनि हामीले धेरै प्रयास गरेका छौँ र रेभेन्यू पनि योपालि हामी विश्वास गर्दैछौँ कि यो करिब 20 करोड जस्तो रेभेन्यू हामी दिन्छौँ स्टेट एक्सचेकरको लागि। सो यो सबै कुरा मैले किनभने अ डे फर मदर अर्थ इज अ भेरी भेरी इम्पोर्टेन्ट डे, यसमा हामीले सबै प्रयास A to Z प्रयास गर्नुपर्ने, त्यो एन्भाइरोमेन्टल कन्सियसनेस बढाउनु पर्ने, पब्लिकको सहभागिता गर्नुपर्ने। जहिलेसम्म यो हुँदैन, हाम्रो यो करेन्ट सिचुएसन इज भेरी भेरी डेन्जरस, भेरी प्रिकेरियस। यो सिचुएसन त्यही पाराले बस्दैन, यो अझै नराम्रो हुन्छ। हामीले आज चैतन्य भएको छैन भने, हामीले आज जागेको छैन भने यो सिचुएसन त्यस्तो बस्दैन। इट विल फर्दर डिटेरियोरेट, इट विल गो फर्दर ब्याक टु वर्स। त्यसले गर्दा म तपाईँ सबैलाई आह्वान गर्न चाहन्छु, तपाईँ आउनुहोस्, हाम्रो नर्सरीपट्टि जानुहोस्, बिरुवा लिनुहोस्, बिरुवाहरू रोप्नुहोस् आफ्नो घरको छेउछाउमा। फरेस्टको बी एन्भाइरोमेन्टल एम्बेसडर्स, हाम्रो फरेस्टको फ्रन्टलाइन स्टाफ और फरेस्टको अफिसर्स मात्रै यो एन्भाइरोमेन्टल कन्सियसनेस पुरा गर्ने यो कुरा नहोस्। तपाईँ पनि आउनुहोस् एन्ड एज पब्लिक बी अ भेरी रेस्पोन्सिबल पब्लिक। आई नो सिक्किमको पब्लिक इज भेरी भेरी रेस्पोन्सिबल। त्यसले गर्दा त हाम्रो ट्री कभर 0.6% बढेको छ। ट्री कभर चाहिँ प्राइवेट होल्डिङमा हो, प्राइवेट होल्डिङमा पनि यति फरेस्ट कभर बढेको छ, यति रुखहरू भएको छ। त्यो इन्डिकेटर हो कि हाम्रो सिक्किमको पब्लिक कति चैतन्य हो, कति सपोर्ट गर्दैछ। सो म तपाईँ सबैलाई यो वर्ल्ड अ डे फर मदर अर्थको दिनमा 7 तारिकमा आह्वान गर्न चाहन्छु। तपाईँ आउनुहोस्, पार्टिसिपेट गर्नुहोस्। म यो दिनको तपाईँ सबैलाई बधाई पनि दिन चाहन्छु। नेक्स्ट टाइम whenever you take a deep breath of air, please give credit to a tree nearby or hug a tree
in thanks for what it has done to you. धन्यवाद.